राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। 4.4 रहेको छ भ्रष्टाचार निवारण ऐन 2059। भ्रष्टाचार अङ्ग्रेजी करप्सनको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको क्रोप्टोसबाट आएको हो, जसको अर्थ चाहिँ तोड्नु वा उल्लङ्घन गर्नु भन्ने हुन्छ। भ्रष्ट र आचरण दुई शब्द मिलेर व्युत्पन्न शब्द हो, जसमा भ्रष्टको अर्थ पथ विचलित भएको, बिग्रेको र आचरणको अर्थ नैतिकता वा बानी व्यवहार भन्ने हुन्छ। यसर्थ भ्रष्ट आचरण, खराब आचरण, नराम्रो आचरण भ्रष्टाचार हो। भ्रष्टाचार सदाचार विरुद्धको कार्य हो। कानुन विरुद्धको कार्य र इमान्दारी विरुद्धको नैतिक पतन भ्रष्टाचार हो। यो अनुचित उद्देश्यबाट कानुनको जानाजान असम्मान भएको कार्य हो। सरकारी कर्मचारीले गैर जिम्मेवारीपूर्ण कार्य गर्नु, सार्वजनिक स्रोत, साधन र अधिकारलाई व्यक्तिगत स्वार्थ वा प्रयोजनका लागि गैर कानुनी रूपमा उपयोग गर्नु भ्रष्टाचार हो। यो पदीय दुरुपयोग हो र आफैमा सङ्गठित अपराधको एउटा प्रकार पनि। नेपाली वृत्त शब्दकोशले पतित आचरण, दूषित मर्यादा, नियम वा कानुन विरुद्धको नैतिक पतन हुने काम, व्यवहार, मनसाय, घुसखोरी र बिग्रेको अवस्था भ्रष्टाचार हो भने परिभाषित गरेको छ युएनओ। भ्रष्टाचार विरुद्धको नीतिले भ्रष्टाचारलाई सार्वजनिक हितमा अवरोध पैदा गर्ने गरी निजी लाभका लागि सार्वजनिक शक्तिको दुरुपयोग मानेको छ। यसरी आर्थिक विकास, सामाजिक उन्नति, नैतिक मूल्य र भौतिक प्रगतिमा अवरोध उत्पन्न गर्ने मानव सृजित क्रियाकलाप पनि हो। भ्रष्टाचार यो सामाजिक मूल्य मान्यता विरुद्धको कार्य हो। त्यसैगरी कानुन विपरीतको अर्थ गर्नु पनि भ्रष्टाचार हो। यसले सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रमा प्रतिकूल प्रभाव पार्दछ। सार्वजनिक वा व्यावसायिक पद सम्हालेका अधिकारवाला पदाधिकारीद्वारा गरिने संस्थागत घोटाला पनि भ्रष्टाचार हो। भ्रष्टाचारका कारणहरू चाहिँ के हुन सक्छन् त भन्दाखेरि चाहिँ प्रायःजसो विकासोन्मुख मुलुकमा भ्रष्टाचार बढी हुने गर्दछ। सामान्यतया सामाजिक मूल्य मान्यता, न्यून वेतन, जिम्मेवारीको अभाव, दण्डहीनता, गोपनीयताको अपराधान, प्रभावकारिताको प्रभाव आदि कारणले भ्रष्टाचार हुने गर्दछ। यद्यपि भ्रष्टाचारका मुख्य कारणहरू निम्नानुसार छन्। 1. राजनीतिक कारण, अपारदर्शी राजनीतिक चन्दा, राजनीतिक हस्तक्षेप, मापदण्डविहीन राजनीतिक नियुक्ति, अपारदर्शी आयव्यय, अपारदर्शी र मापदण्डविहीन राजनीतिक नियुक्ति, महँगो चुनाव आदि। 2. व्यवस्थापकीय कारण, जवाफदेहिताको अभाव, अनियमित नियुक्ति र सरुवा, कर छल्ने प्रवृत्ति, स्वविवेकीय अधिकार, अपारदर्शी निर्णय, विकास निर्माणमा जनसहभागिताको अभाव, निर्माण र खरिद प्रक्रियामा अनियमितता, मुलुकको ऐतिहासिक विरासत आदि। न्यायिक कारण, न्यायिक निर्णयमा एकरूपता नहुनु, न्याय सम्पादनमा ढिलोसुस्ती हुनु, न्याय सम्पादनमा राजनीतिक हस्तक्षेप हुनु, कमजोर कानुनको शासन, दण्डहीनता मौलाउनु, भ्रष्टाचारीलाई उन्मुक्ति, व्यावसायिक राजनीतिज्ञको उदय आदि। अनि 4 मा छ सामाजिक संस्कृति कारण, धनीको सम्मान, सामाजिक भेदभाव र शोषण, प्रतिस्पर्धी भावनाको विकास तथा आत्मसन्तोषको कमी, ठालुपन, तडक भडक, फजुल खर्च, भ्रष्टाचारको सामाजिक प्रतिरोध नहुनु, विदेशी संस्कृतिको प्रभाव आदि। आर्थिक कारण, गरिबी, अभाव, आर्थिक अनुशासनको अभाव, राजस्व चुवाट, गैर कानुनी फाइदा, कर छली, व्यावसायिक स्वतन्त्रता आदि। मनोवैज्ञानिक कारण, देखासेकी, धन प्राप्तिको लालसा, गाडी, मोटर, घर र गरगहनाको लालसा आदि। त्यसैगरी नैतिक कारण, नैतिकता, इमान्दारिता, सदाचारिता र जवाफदेहिताको प्रभाव। नियन्त्रणका उपायहरू, भ्रष्टाचार राज्य र समाज विरुद्धको श्वेत अपराध हो। यो व्यक्तिगत र संस्थागत रूपमा हुने गर्छ। यसले सामाजिक द्वन्द्व, असमानता र समस्याहरू सिर्जना गर्छ। समग्रमा राज्यका विभिन्न निकाय तथा संस्थामा आबद्ध कर्मचारी तथा अख्तियार प्राप्त अधिकारीले व्यक्तिगत लाभका लागि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु र प्रयोग गर्नु भ्रष्टाचार हो। यसको नियन्त्रण गर्नको लागि देखाएका उपायहरू अवलम्बन गर्न सकिन्छ। राजनीतिक उपायहरू, राजनीतिक, प्रशासनिक, आर्थिक, न्यायिक, सामाजिक सबै क्षेत्रबाट सहयोग हुनुपर्ने, राजनीतिक दलको आय व्यय सार्वजनिक गर्ने र सोको अडिट गर्ने,
निर्वाचनमा हुने खर्चको विवरण सार्वजनिक गर्ने। त्यसैगरी दैनिक कार्य सञ्चालनमा राजनीतिक हस्तक्षेपको अन्त्य हुनुपर्ने। ख प्रशासनिक उपायहरू कर्मचारीको अधिकार र जिम्मेवारी स्पष्ट हुनुपर्ने। सो विवेक हटाई कानुनद्वारा नै अधिकार किटान गर्ने। तलब सुविधा पर्याप्त बनाउने। प्रशासनिक कार्यलाई पारदर्शी बनाउने। त्यसैगरी गमा छ न्यायिक उपायहरू न्यायिक निष्पक्षताको लागि योग्य र सभ्य छवि भएका व्यक्तिलाई नियुक्ति गर्ने। न्यायाधीशको नियुक्तिमा जनधारणा लिने। न्यायाधीशको आचार संहिता तयार गर्ने। फैसला कार्यान्वयनमा शीघ्रता ल्याउने। त्यसैगरी घमा छ विकासात्मक उपायहरू के हुन सक्छन् त भन्दाखेरि चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा मात्र लगानी गर्ने। अनावश्यक विकास योजना स्वीकृति नगर्ने। खरिद प्रणालीमा एकरूपता ल्याउने। कार्य सम्पादन परीक्षण गर्ने। आयोजनाको खर्च एवं उपलब्धि सम्बन्धी विवरण पारदर्शी बनाउने। त्यसैगरी अगामा छ सामाजिक उपायहरू सामाजिक उपाय सांस्कृतिक चाडपर्व र उत्सवलाई कम खर्चिलो बनाउने। अनावश्यक खर्चलाई कल्याणकारी कार्यमा गरेर लगाउने। चमा छ अन्य उपायहरू के हुन सक्छन् त भन्दाखेरि चाहिँ भ्रष्टाचारीलाई राजनीतिक संरक्षणको अन्त्य गर्ने। संरक्षण क्षेत्रमा पारदर्शिता कायम गर्ने। अभिलेख व्यवस्थापनमा जोड दिने। सञ्चार माध्यमबाट सहकार्य गर्ने। नागरिक समाजको क्रियाशीलता बढाउने। स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने। गरिबी निवारणका कार्यक्रम प्रभावकारी बनाउने। भ्रष्टाचारीलाई कडाभन्दा कडाई कारबाही गर्ने। सचेतना कार्यक्रम सञ्चालन गर्ने। भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने। अनुसन्धान विभाग र प्रहरीलाई व्यापक बनाउने। सम्पत्ति विवरण अद्यावधि गर्ने। त्यसैको छोटो प्रश्नोत्तरहरूतर्फ अब प्रवेश गरौँ। प्रश्न नम्बर 1 राजस्व चुहावट सम्बन्धी कार्यहरू के हुन्? त्यसको लागि भ्रष्टाचार निवारण ऐन 2049 ले के कस्तो सजाय निर्धारण गरेको छ उल्लेख गर्नुहोस्। भ्रष्टाचार निवारण ऐन 2049 को परिच्छेद 2 अन्तर्गत दफा 7 मा राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई हुने सजाय सम्बन्धी व्यवस्था छ, जसमा राजस्व चुहावटका कार्य र सजाय यसरी निर्धारण गरिएको छ। राजस्व चुहावट सम्बन्धी कार्यहरू राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले गरेका देखाएको कामलाई गैर कानुनी मानिएको छ। क कुनै नगदी वा जिन्सी रकम दस्तुर इनाम बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोला हिजामा परी वा मोला हिजा गर्ने नियतले कसैलाई कुनै प्रकारबाट राजस्व चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व असुल नगर्ने वा घटी राजस्व असुल गर्न वा गराउन मद्दत गर्ने। ख प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी वा परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काममा मद्दत दिने। ग उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गर्ने। घ प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक गुणस्तर वा परिमाण फरक परी लिनुपर्ने राजस्व नलिई सामान छोड्ने वा छोड्न मद्दत पुर्याउने। सजाय राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले माथिका काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुस्तान दिएमा निजले चुहावट भएको राजस्व रकम अनुसार दफा 3 बमोजिमको कसुर गरेको मानिने र सोही बमोजिम कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। त्यसैगरी हामी प्रश्न नम्बर 2 तर्फ प्रवेश गरौँ। राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार सार्वजनिक क्षेत्रमा चाहे त्यो राजनीतिक वा प्रशासनिक होस्, उनीहरूलाई गरिएको विश्वास वा सुम्पिएको कार्यको गलत र गैर न्यायिक प्रयोग नै भ्रष्टाचार हो। विश्व बैंकका अनुसार व्यक्तिगत फाइदाको लागि सार्वजनिक ओहदा र शक्तिको दुरुपयोग नै भ्रष्टाचार हो। भ्रष्टाचार निवारण ऐन 2019 को परिच्छेद 4 को दफा 37 मा राष्ट्रिय सतर्कता केन्द्र र दफा 38 मा राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार सम्बन्धी
निम्नलिखित व्यवस्था गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्र दफा 37 भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्ने, जसमा केन्द्रको प्रमुखको रूपमा नेपाल सरकारले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै अधिकृतलाई तोक्न सक्ने र सो केन्द्रमा आवश्यकता अनुसार नेपाल सरकारको सेवाको कर्मचारीहरू रहने व्यवस्था गरिरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार दफा 38 अनुसार राष्ट्रिय सतर्कता केन्द्रको सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार देहाई बमोजिम हुनेछ। क नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने। 2 खमा छ नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्तो निकायलाई सो विषयमा सतर्क गर्ने। ग सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आएको अनुगमन गर्ने। घ भ्रष्टाचार हुन नसक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अनुशासन गर्ने आवश्यक व्यवस्था मिलाउने। घमा छ भ्रष्टाचार हुन नसक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अनुशासन गर्न आवश्यक व्यवस्था मिलाउने कुरा भयो। त्यसैगरी भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनुपर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। त्यसैगरी नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने। भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधि गराइराख्ने। भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने वा गराउने। त्यसैगरी नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने गराउने।